तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको विषयवस्तु धन राख्ने ठाउँमा यो एक चिज लुकाइदिनुहोस्, पैसाको कमी कहिले पनि हुन्न। धन राख्ने ठाउँ भनेको विशेष त तिजोरी, गल्ला, अलमारी अथवा दराज कता राख्नुभएको छ, सन्तुर कन्तुर केमा धन राख्नुभएको छ, घरमा पनि धन राखिन्छ किनभने तपाईँका सुन चाँदी गरगहनाहरू होलान्, सम्पत्ति पैसा होलान्, असर्फी होलान्, अवश्य पनि तपाईँले राख्नुभएको छ कतै। यो लक्ष्मीका कारक हुन् धन भनेका चिज, अथवा तपाईँले कार्यालयमा कतै काउन्टर छ जहाँ पैसा आउने र जाने हुन्छ र राख्नुभएको छ, कार्यालयको काउन्टर होस् अथवा तपाईँको पसलको काउन्टर होस् अथवा घरमा होस्, एक चिज लुकाइदिनुहोस्, त्यो पनि सुटुक्क लुकाउनुहोस्, अवश्य पनि धनको वृद्धि भएर जानेछ। भने ऋण लागेको छ भने पनि तपाईँले यो कर्म गर्न सक्नुहुन्छ, केही चिज तपाईँले त्यहाँ सुटुक्क लुकाउनु पर्ने हुन्छ। अरूलाई थाहा दिएर हल्ला गरेर गर्ने विषयवस्तु चाहिँ होइन, तपाईँले केही विधिको प्रयोग गरेर ती चिजहरू राख्नुहोस्। ती धेरै कुराहरू म बताउँछु जसमध्येबाट केही प्रयोग तपाईँले जीवनमा गर्न सक्नुहुन्छ। ऋण छ भने पनि ऋणको समाधान निस्किन्छ, किनभने धन भएपछि ऋण तिर्नलाई गाह्रो कुरै भएन, अचानक ऋण तिर्ने भन्ने कुरा त रहँदैन, समय लाग्छ, तर तपाईँसँग धन पहिला हुनु पर्यो। धन नभएकै कारणले ऋण लिनुभयो र अहिले तिर्न सक्ने वातावरणको विकास भएन। ऋण होस् अथवा सम्पत्तिको अभाव, गरिबी तनावमा बाँचिरहनु भएको छ अथवा सम्पत्ति टिकिरहेको छैन, प्रशस्त कमाउनुहुन्छ तर टिकिरहेको छैन, 5 लाख महिनाको कमाएर 5 लाख खर्च गर्नुहुन्छ भने अर्थ के, कमाउनु र नकमाउनुको अर्थै रहन्न हो। त्यसैले पनि बचत भइरहेको छैन भने पनि यो धन राख्ने ठाउँमा राख्नुहोस्, अवश्य पनि पैसाको अभाव र तनाव हुँदैन, कमी कहिले पनि हुँदैन। पहिलो कुरो पूजाको कुरा आउँछ, पूजापाठ त बिहान बेलुकै गर्छौँ, विभिन्न समयमा हवनहरू गर्छौँ, देवी देवताको लागि आह्वान गर्छौँ, पूजापाठ गर्छौँ। यो पूजा गरिरहँदा तपाईँले कुनै यज्ञ लगाउनुभयो अथवा कुनै पूजा ग्रह शान्ति नै किन नहोस् गराउनु भएको छ भने त्यहाँबाट सुपारी निस्किन्छ र गराउने ब्राह्मणले तपाईँलाई एउटा सुपारी दिनुभएको हुन्छ, त्यो सुपारी ल्याएर तपाईँले कि पूजा कोठामा राख्नुहोस् कि धन राख्ने ठाउँमा राख्नुहोस् है, घरको धन राख्ने ठाउँमा अथवा कार्यालयको धन राख्ने ठाउँमा राख्नुहोस्, अवश्य पनि धनको कमी हुन दिँदैन पूजाको सुपारीको कुरा। यसै गरी लक्ष्मीको यदि पूजा गरिएको छ भने त्यहाँबाट पनि सुपारी निस्किन्छ, यदि लक्ष्मीको पूजाबाट निस्किएको सुपारी छ भने चाहिँ त्यसलाई रातो डोरोले बाँधेर रातै कपडामा अलिकति अक्षता अर्थात् चामल राखेर बाँध्नुहोस् र त्यसलाई लगेर धन राख्ने ठाउँमा राख्नुहोस्। यो घरको मात्र होइन कार्यालयको पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी राख्नुहुन्छ भने अवश्य पनि धनको अभाव, धनको कमी भने तपाईँको जीवनमा कहिले पनि हुने छैन मित्र हो। यस्ता विधिहरूको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। यसै गरी अर्को उपाय पनि छ, चाँदीको सिक्का सदैव पैसा राख्ने ठाउँमा राख्नुहोस्। लक्ष्मी र गणेश अङ्कित भएको तस्विर भएको चाँदीको सिक्का सदैव धन राख्ने ठाउँमा राख्नुहोस् है, तपाईँको घरमा होस् कार्यालयमा होस्, पैसाको अभाव हुन दिँदैन। यसै गरी शनिबारको उपाय म बताउँछु, पहिलो शनिबार शुक्ल पक्षको शनिबारबाट सुरु गर्नुहोस्। के गर्नुहोस् त भन्दा बिहानै पिपललाई जल चढाउन जब जानुहुन्छ एउटा पात टिपेर ल्याउनुहोस् र त्यसलाई गङ्गा जलले पखालेर सिन्दुर घिउमा मिसाउनुहोस् है, बुझ्नु होला, सिन्दुर घिउमा मिसाउनुहोस् र घिउमा मिसाएको सिन्दुरले श्री लेख्नुहोस् अथवा ओम बनाउनुहोस् अथवा स्वस्तिक बनाउनुहोस्। एउटा पात यो शनिबार भयो, अर्को शनिबार पनि सेम त्यही प्रक्रिया गर्नुहोस् र 5 शनिबार यो प्रक्रिया गर्नुहोस्। अब तपाईँसँग 5 वटा पातहरू भए हो, त्यो 5 वटा पात पैसा राख्ने ठाउँमा राख्नुहोस्, अवश्य पनि लक्ष्मीको बास भइरहनेछ, पैसाको अभाव हुने छैन, टिकिरहनेछ। र तपाईँले पैसा राख्ने ठाउँमा गल्ला, अलमारी, दराज के छ त्यहाँ गणेश र लक्ष्मीको तस्बिर भने अवश्य पनि राख्नुपर्ने हुन्छ, बुझ्नु होला है। यी कुराहरू विशेष विचार गर्नुपर्ने हुन्छ, तपाईँले पूजा कोठामा होस् अथवा तिजोरीमा होस् विचार के गर्नु पर्यो भने दक्षिणावर्ती शङ्ख एउटा राख्नुहोस्। दक्षिणावर्ती शङ्ख यदि साँच्चै ओरिजिनल भेट्नुभएको छ भने यसले पैसा खिच्ने काम गर्छ, पैसाको अभाव कहिले पनि हुँदैन। विशेष त यो दक्षिणावर्ती शङ्ख राख्दाखेरि सोमबारको दिन होस् र पुष्य नक्षत्र परेको होस्, सोमबारको दिन होस् पुष्य नक्षत्र परेको होस्, कसै कसैले तिष्य पनि भन्ने गर्छन्, यो नक्षत्र परेको दिन र सोमबार यो सम्मिश्रण भएको दिनमा ल्याएर विशेष त सिद्ध गराएर दक्षिणावर्ती शङ्ख भनेको दाहिने शङ्ख ओरिजिनल राख्नुहुन्छ पूजा कोठामा अथवा धन राख्ने ठाउँमा भने अवश्य पनि लक्ष्मीको बास भइरहन्छ। भने अर्को उपाय भोजपत्रको उपाय विशेष त शुक्ल पक्षको शुक्रबारको दिन गर्नुहोस्। भोजपत्रमा केही लेख्नुपर्ने हुन्छ, चन्दनले लेख्नुपर्ने हुन्छ, विशेष त चन्दनमा गङ्गाजल मिसाउनुहोस् र त्यसलाई यो मसी जस्तो बनाउनुहोस्, किनभने त्यहाँ पेस्ट बन्छ, मसी जस्तो बन्छ र विशेष त मयूरको प्वाँखले त्यहाँ श्री लेख्नुहोस्,
बुझ्नु होला है, भोजपत्र भने के हो भन्ने लाग्ला। तपाईँले पूजा पसलमा जानुभयो भने भोजपत्र पाइन्छ, त्यो कुनै रुखको बोक्रा हो, बुझ्नु होला है। र त्यसमा त्यसरी श्री लेख्नुहोस् र सदैव तपाईँले पैसा राख्ने ठाउँमा राख्नुहोस्, धनको कमी हुन दिँदैन। यसै गरी शङ्खपुष्पीको जरा, एउटा वृक्ष हुन्छ जसलाई हामी शङ्खपुष्पी भन्छौँ, शङ्खपुष्पीको जरा ल्याएर तपाईँले राख्नुहुन्छ भने पनि यसले विशेष फल दिन्छ। यो चाहिँ विशेष त पुष्य नक्षत्र परेको दिन होस्, पुष्य नक्षत्र परेको दिनमा चाँदीको बट्टामा हालेर विशेष त पैसा राख्ने ठाउँमा शङ्खपुष्पीको जरा राख्नुहुन्छ भने पनि यसले धन विशेष त बढोत्तरी गर्छ, धनको अभाव हुन तपाईँलाई दिँदैन। यसै गरी धन राख्ने ठाउँमा श्रीयन्त्र जगाएर राख्नुहुन्छ भने पनि यसले धनको अभाव हुन कहिले पनि दिँदैन। बुझ्नुहोला है त, ऋण लागिरहेको छ, धनको अभाव भइरहेको छ, यी अपनाउनु पर्ने विधिहरू हुन्। यसै गरी रातिगेडी तपाईँलाई थाहा छ, शुक्ल पक्षको शुक्रबारको दिन होस्, 11 रातिगेडीलाई जगाएर विशेष त गुलाबी कपडामा बाँधेर, रातो गुलाबी कपडामा बाँधेर पैसा राख्ने ठाउँमा राख्नुहुन्छ भने धनको अभाव हुन दिँदैन मित्र। यी विभिन्न विधिहरू म तपाईँलाई बताउँदैछु। यसै गरी श्रीफल, सानो नरियल, लक्ष्मीलाई चढाएको सानो नरियल रातो कपडामा गुलाबी कपडामा बाँधेर विशेष त पैसा राख्ने ठाउँमा तपाईँ राख्नुहुन्छ भने पनि यसले धनको अभाव हुन कहिले पनि दिँदैन मित्र। त्यसैले पनि मैले यी विविध विषय र वस्तु आज तपाईँमाझ राखेको छु र पैसा राख्ने ठाउँमा विशेष त गणेश र लक्ष्मीको तस्विर भने अवश्य पनि राख्नुहोस् र जुन ठाउँमा तपाईँले धन राख्नुभएको छ त्यस त्यो दराजमाथि विशेष त फोहोर अनेक प्रकृतिका अनावश्यक सामानहरू त्यसलाई थिचेर गरुङ्गा गरुङ्गा चिजहरू नराख्नुहोस्। त्योभन्दा माथि खाली होस् त्यो सबैभन्दा उत्तम हुन्छ है। सधैँ सरसफाइ धन राख्ने ठाउँको त्यो चाहिँ तपाईँले गर्नुपर्ने आवश्यकता पर्दछ। र यो भिडियोमा विशेष त तपाईँलाई एउटा जानकारी दिनुपर्दा यही भाद्र 22 गते विशेष दिन परेको छ, बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसीको दिन हो। तपाईँका पितृहरू अतृप्त छन् अथवा जन्मकुण्डलीमा पितृदोष देखिएको छ भने पाश्वत क्षेत्रमा हामी पितृदोष शान्ति कर्म गराउँदैछौँ। जन्मकुण्डली छैन तर पितृदोषका सङ्केतहरू देखिन्छन् भने पनि तपाईँले गराउन सक्नुहुन्छ, यसका लागि सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। सङ्केतहरू के हुन् त भन्दा सधैँ अभाव हुन्छ, सधैँ तनाव हुन्छ, सधैँ गरिबी हुन्छ, कलह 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 भइरहेको छ, अचानक हानि भइरहेको छ, घरमा यो अंशभण्डाकै कुरामा पनि समस्या आइरहन्छ, कलह डिप्रेसन फ्रस्ट्रेसन जस्तो चिजहरू घरमा भइरहेको छ, अनावश्यक टेन्सन लिएर बाँचिरहनु परेको छ, यस्तो अवस्था हो। पितृहरू तरेका छैनन्, सपनामा मरेका मान्छेहरू देख्नुहुन्छ, मरेका मान्छेहरू लिन आउँछन्, पितृहरू आएर रोइरहन्छन्, कराइरहन्छन्, तपाईँसँग केही मागिरहन्छन्। यी सम्पूर्ण चिजहरू पितृदोषका सङ्केतहरू हुन्। तपाईँको जीवनमा पनि यी चिजहरू लागू भएका छन् भने अवश्य यी चिजले हानि गर्छ नै, पितृ तार्नुपर्ने आवश्यकता पर्दछ। त्यसैले पनि कुशी औँसीको यो विशेष दिनमा पितृदोष शान्ति कर्म हुँदैछ पाश्वत क्षेत्रमा, तपाईँ पनि गराउन चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने अवश्य सम्पर्क गर्नुहोस्। यो बाहेक तपाईँ चिना टिप्पण घरको वास्तु केही देखाउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ, स्क्रिनमा नम्बर दिएको छ। राष्ट्रभित्रबाट राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभयो, आभारी छु मित्र। अलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।